एक किशोरीले बलात्कारको अभियोग लगाएपछि नेपालका एक मात्र अन्तर्राष्ट्रिय स्तरका क्रिकेट खेलाडी तथा राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछाने अदालतको कठघरामा उभिन बाध्य भएका छन् किशोरीले बिस भदौमा जाहेरी दिएपछि छ भदौको दैनिकीको घटनाले लामिछानेलाई प्रहरी हिरासत हुँदै अदालतसम्म पुग्ने परिबन्ध आइलागेको हो अर्का क्रिकेटर देव खनालको स्न्यापच्याट यात्राबाट जोडिएकी किशोरीसँग नगरकोट घुम्दै गौशालाको काठमाडौँ इन होटलमा बिताएको रातका कारण लामिछानेलाई बलात्कारको अभियोग लागेको हो प्रहरीले उक्त आरोपसँग जोडिएका कतिपय आधार सहितका सिसिटिभी फुटेज लगायतलाई प्रमाणका रूपमा पेश गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको हो हिजो यही प्रकरणमा लामिछाने अदालतको कठघरामा उभिएर न्यायाधीश सामु बयान दिए भने आजदेखि बहस सुरु भयो न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा यो मुद्दाको सुनवाई भइरहेको छ बयानका क्रममा होटलमा बसेको स्वीकार गरेका तर बलात्कारको अभियोगमा इन्कारी बयान दिएका लामिछाने विरुद्ध प्रहरी अनुसन्धान लामो समयसम्म चलेको थियो खेल खेल्नका लागि विदेश पुगेका उनलाई असोजमा अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट पक्राउ गरी अनुसन्धान थालिएको थियो प्रहरीले सरकारी वकिलको कार्यालयलाई बुझाएको प्रतिवेदनमा पीडितद्वारा पेश गरिएको कागजातहरू नागरिकताको प्रतिलिपि घटनास्थल मुचुल्का को फोटो होटल गेस्ट रजिस्टर कार्ड बिल काठमाडौँ कर्मचारीको बयान लगायत प्रमाणका रूपमा पेश गरेको थियो उनीहरू बिच शारीरिक सम्पर्क भएको आधारका रूपमा यी प्रमाण संलग्न भएका थिए अभियोग पत्रमा लामिछाने विरुद्ध मुख्य प्रमाणका रूपमा होटलको सिसिटिभी फुटेज र पीडितको मेडिकल रिपोर्टलाई औल्याइएको छ अभियोग पत्र अनुसार मेडिकल रिपोर्टमा कन्याजाली च्यातिएको देखाइएको छ यसले किशोरी होइनन् भन्ने आशंका हुन्छ उनको कुमारी सन्दीपले नै तोडेको हो भन्ने देखाउन खोजिए पनि प्रमाणित चाहिँ भएको छैन बयानमा किशोरीले यो उनपर्कपछि सन्दीपले आफ्नो शरीरमा स्खलन गराएको दावी गरेकी थिइन् सन्दीप र किशोरी स्न्यापच्याटमा कुराकानी गर्ने गर्थे उक्त एपको फिचर भनेको त्यसमा भएका कुराकानीका रेकर्डहरू नरहनु हो स्क्रिनसट गर्दा पनि अर्को पक्षलाई म्यासेज जान्छ त्यसैले स्न्यापच्याटमा ठोस प्रमाण भेटिएको छैन यस प्रकरणमा जोडिएका अर्का क्रिकेटर देव खनालकै कारण किशोरी र सन्दीपको परिचय भएको खुलेको छ किशोरीले बयानमा नै सन्दीपसँगको तस्बिर खनालले पठाएपछि आफूले साथी बनाएको र कुराकानीको सिलसिला सुरु भएको उल्लेख गरेकी थिइन् सन्दीपको दाबी कति सत्य कति असत्य सरकारी वकिलको कार्यालयमा लामिछानेले दिएको बयान आरोपकर्ताको भन्दा उल्टो छ उनले नगरकोट पुगेको होटलमा बसेको स्वीकार गरे पनि अन्य विषयवस्तु परस्पर विरोधाभास हुने गरी बयान दिएका छन् नगरकोट जाँदा लामिछानेले गाडीमा कुराकानी हुँदा किशोरीले आफू उन्नाइस वर्ष पुगेको बताएको पनि जिकिर गरेका छन् बाटोमा जाँदै गर्दा भक्तपुरको दरबार स्क्वायर पुग्दा उनलाई मैले नगरकोट पुग्दा ढिलो हुन्छ फेरि तिम्रो होस्टल पनि बन्द हुन्छ यतै कतै खाजा खाएर फर्क्यौँ भन्दा उनले होइन होस्टल बन्द हुँदैन जति बेला पनि खुला हुन्छ र मलाई नगरकोटबाट साँझको भ्यू अवलोकन गर्ने इच्छा छ भनेको भन्ने लामी छानेको दावी छ छा। त्यस क्रममा नगरकोटको बोजिनी रिसोर्टमा गीत गाउँदै रमाइलो गरेको लामी बयानमा बताएका छन् खाजा खाएपछि भ्यू हेर्ने क्रममा किशोरीले आफ्नो काममा टाउको अड्याएर उभिएको भन्दै लामिछानेले बयानमा त्यसरी उभिँदा मलाई असहज भएपछि मैले अब हामी जाने होइन ढिला भइसक्यो रात पर्यो तिम्रो होस्टल पनि बन्द हुन्छ भन्दा उनले ढिला भएको छैन भनेकी थिइन् भन्ने उल्लेख गरेका छन् फर्किएर आउने क्रममा राति सभा एघार बजेतिर होस्टलबारे सोद्धा होस्टल बन्द भइसकेको बताएको उनले प्रहरी समक्ष बयानमा बताएका छन् त्यो कुरा सुनेर आफू छक्क परेको उनले भनेका छन् पीडित भने कि किशोरीले नै त्यस दिन धेरै कुरा गर्नु छ व्यक्तिगत कुरा गर्न पनि बाँकी छ भनेको भन्दै लामिछानेले मैले हायात होटलमा बस्दै आएको छु त्यही गएर तिम्रो कुरा सुन्छु भन्दा उनले आत्तिँदै त्यहाँ सबै खेलाडी पनि हुन्छन् त्यसमाथि देव पनि हुन्छ भन्दै आनाकानी गर्न थालेकी थिइन् भन्ने बयानमा उल्लेख गरेका छन् त्यसपछि होटल काठमाडौँ इनमा फोन गरेर एउटा कोठा बुक गरिदिन्छु म पनि एकछिन तिम्रो कुरा सुनेर जाउँला बरु तिमीलाई होस्टलसम्म पुर्याइदिनका लागि बिहानै उठेर आउला भनेको लामी छानेको बयान छ कोठा नम्बर तिन सय पाँचमा कुराकानी गर्न आफू कुर्सीमा बस्दा किशोरीले ढोका भित्रबाट लक गरेको लामिछानेले प्रहरीसँगको बयानमा बताएका छन् कुराकानीका क्रममा उदास देखिएपछि आफूले केही गीत पनि सुनाएको र उनको अनुहारमा खुसी देखेर आफूलाई पनि खुसी लागेको सन्दीपले बयानमा बताएका छन् राति कुराकानीका क्रममा पीडितले उमेर घटाएर अर्को जन्मदर्ता बनाएको भनेपछि आफूलाई शङ्का लागेको सन्दीपको दावी छ त्यसपछि मैले उनलाई म अहिले हायत होटल जान्छु तिमीलाई भोलि बिहान होस्टल पुर्याइदिन आउँछु भन्दा निजले अहिले जाँदा आउँदा एक घन्टा जति लाग्छ त्यति बेलासम्म म पनि जाने बेला हुन्छ त्यो भन्दा बरु तपाईँ यही बस्नुहोस् हामी यही कुराकानी गरौँला भनी आग्रह गरेको लामी छानेको भनाइ छ सन्दीपले पीडित कि किशोरीले की एक्लै बस्न डर लाग्ने बताउँदै त्यही बस्न भनेको पनि गरेका छन् त्यही बसेर कुर्सीमा निदाएको र बिहान छ बजेर पैतालिस मिनटमा किशोरीलाई आफैले उठाएको दावी लामिछानेको बयानमा उल्लेख छ कुरा लामिछाने प्रकरणमा दुई प्रकारका चर्चाले विरोधाभास जनाएको छ कतिपयले किशोरीको गल्ती भएको औल्याएका छन् भने सामाजिक अभियन्ताले लामी छानेले मौकाको फाइदा उठाएको भन्ने टिप्पणी समेत गरेका छन् कानुन कर्मी के भन्छन् यस खाले अभियोगमा केही नजिरहरू स्थापित भएका कारणले नै लामी छानेका विषयमा न्यायाधीशको विवेक नै निर्णायक हुने अधिवक्ता कपिल ढकालको धारणा छ यस्ता घटना अदालतमा चाङ लागिरहेको बताउने ढकाल भन्छन् लाइम टाइममा आएकाको चर्चा हुन्छ अन्यको हुन्न तर अदालतमा यस्ता घटना व्यापक छन् र प्राय युवाले नै सजाय पाएको देखिन्छ फौजदारी मुद्दा भएका कारण यस्ता प्रकरणका केही घटनामा जति नै लाइम टाइमका भए पनि छुट दिएको उदाहरण चाहिँ छैनन् तत्कालीन सभामुख कृष्ण बहादुर महरा निर्दोष साबित भए पनि अदालतले उनलाई पूर्वक्षका लागि पठाएको थियो भने अभिनेता पल शाह अहिले यस्तै प्रकृतिको घटनामा पूर्पक्षका लागि थुनामा छन् यो मुद्दाको थुनचेक बहस अन्तिम नभएसम्म लामी छानेलाई अदालतले पूर्पक्षका लागि थुनामा पठाउला वा धरौटीमा बाहिर बसेरै मुद्दा लड्न देला भन्ने चाहिँ हेर्न बाँकी नै छ